पछिल्लो समय नेपाल भारत सीमा विवादका कारण दुई देश बीचको सम्बन्ध चिसिँदै गएको छ। सम्बन्ध तनावपूर्ण बन्नुमा भारतकै हेप्या प्रविधि मुख्य कारण भएको भारतीय विज्ञहरूको आरोप छ। भारतले आफ्नो छिमेकीसँग स्वार्थपूर्ण स्थापित गर्न नसक्नुमा प्रधानमन्त्री मोदीको घमण्ड समस्याको जड भएको उनीहरूले दाबी गरेका छन्। यसैबीच राष्ट्रिय कांग्रेस पार्टीका पूर्व अध्यक्ष राहुल गान्धी र मोदीको आफ्नै पार्टी भारतीय जनता पार्टी भाजपाका सांसद तथा पूर्व मन्त्री सुब्रमण्यम स्वामीले प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना विदेशी मन्त्रीका कूटनीतिज्ञलाई नेपाली समक्ष मिठो भाषा प्रयोग गर्न निर्देशन दिनुपर्ने सुझाव दिएका छन्। उनले शुक्रबार ट्वीट मार्फत नेपालीसँग रगतको सम्बन्ध भएको उल्लेख गर्दै भनेका छन्, यदि नेपालीहरू एक्लो महसुस गर्छन् भने हामीले त्यसलाई चिन्नुपर्छ र उनीहरूको भावनालाई सम्बोधन गर्नुपर्छ। यस्तै उनले नेपाल भारत सीमा विवाद चर्कदा पाकिस्तानको आईएसआईले उत्सव मनाउने पनि आरोप लगाएका छन्। दोस्रो ट्वीटमा उनले भनेका छन्, जब भारत नेपाल सम्बन्ध बिग्रिन्छ तब पाकिस्तानको आईएसआई उत्सव मनाउँछ, किनकि यसको 90% भारत विरुद्ध गतिविधि कानुनी गतिविधि नेपाल भारत सीमामा सञ्चालन हुने गरेको छ। यसैगरी बिहीबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालसँगको सीमा समस्यालाई भारतले अनुगमन गरिरहेको उल्लेख गर्दै पारस्परिक सम्बन्ध, आपसी सम्मान र विश्वासको वातावरणमा आफ्नो छिमेकीसँग वार्ताका लागि तयार रहेको जनाएका छन्। भारतको विदेश मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले सीमालाई लिएर भारत र नेपालबीच देखिएको पछिल्लो तनावका सम्बन्धमा वार्ताका लागि रचनात्मक र सकारात्मक पहल चाहने बताएका हुन्। भारत सबै छिमेकीसँग संवादका लागि तयार छ। उनले भने, यसका लागि आपसी संवेदनशीलता र सम्मानका साथै विश्वास र भरोसापूर्ण वातावरण चाहिन्छ। भारतका तर्फबाट वार्ताका लागि अघि सारिएको रचनात्मक र सकारात्मक पहलको शर्त नयाँ भने होइन। नेपालको नेतृत्वले कूटनीतिक संवादका लागि अनुकूल वातावरण निर्माणमा सघाउने विश्वास राखेको जनाएको थियो। भारतले गएको वैशाख 26 गते नेपाली भूभाग लिपुले हुँदै मानसरोवर जोड्ने लिङ्क ट्र्याक उद्घाटन गरेपछि दुई देशबीच तनाव चुलिएको छ। भारतले एकपक्षीय रूपमा सडक निर्माण गरेको भन्दै नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। सीमा विवाद समाधानका लागि तत्काल विदेश सचिव स्तरीय संयन्त्रका तयारीका लागि हुन समेत आग्रह गरेका थिए। भारतले भने कोभिड-19 को महामारी नियन्त्रणपछि बैठक राख्न सक्ने बताएको थियो। यसबीच भारतका सेना प्रमुखले लिपुलेक सडकका सम्बन्धमा नेपालले चीनको इसारामा भारतको विरोध गरिरहेको भन्ने आश्चर्यको अभिव्यक्ति दिएपछि परिस्थिति थप तनावपूर्ण बन्यो। त्यसपछि नेपालले सन् 1816 को सुगौली सन्धिलाई आधार बनाएर लिम्पियादुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गर्यो। त्यसपछि संविधानमा रहेको निशान छाप सम्बन्धीलाई संशोधन गर्ने प्रक्रिया अगाडि बढाइयो, तर बुधबार संशोधन प्रस्तावलाई सरकारको आग्रहमा सांसदको कार्यसूचीबाट हटाएको छ। नक्साका सम्बन्धमा काठमाडौँमा विकसित घटनाप्रति दिल्लीले विशेष चासो राख्दै आएको छ। स्रोतका अनुसार सीमा विवाद टुङ्गिनु अघि नै नयाँ नक्सालाई पारित गर्न संविधान संशोधन गर्दा वार्ताको सम्भावना कमजोर भएकाले जनाएको छ। सरकारले संविधान संशोधन प्रस्ताव अन्तिम समयमा फिर्ता लिनुको पछाडि पनि दिल्लीबाट गएको सन्देशका कारण रहेको आशंका गरिएको छ। भारतका विदेश मन्त्रालयका प्रवक्ताले बिहीबारको सम्मेलनमा सीमा सम्बन्धी जिज्ञासामा द्विपक्षीय सम्बन्ध र साझेदारीका प्रसङ्ग उल्लेख गर्नेलाई पनि अर्थपूर्ण ठानेको छ। भारतले नेपालसँगको ऐतिहासिक र सांस्कृतिक रूपमा गहिरो सम्बन्धलाई सधैँ महत्त्व दिँदै आएको छ। उनले भने, पछिल्ला वर्षहरूमा भएका द्विपक्षीय साझेदारीहरूका कारण यो सम्बन्धले नयाँ उचाइ हासिल गरेको छ। भारतको सहयोगमा सुरु गरिएका विकास र कनेक्टिभिटी योजना पनि त्यसलाई पुष्टि गर्छन्। हामीले धेरै महत्त्वपूर्ण र ठूला परियोजना पनि समयमा सम्पन्न गरेका छौँ, श्रीवास्तवले भने। कोभिड-19 को महामारीको चुनौतीपूर्ण घडीमा पनि व्यापार र औषधि लगायत अति आवश्यक वस्तुको आपूर्तिलाई नियमित राखेको समेत उनले बताएका थिए।
श्रीवास्तवको उक्त भनाइलाई भारतका तर्फबाट सीमा विवादलाई चर्काउन भन्दा आर्थिक र विकास साझेदारी गर्नुपर्ने सुझावका रूपमा हो बताउँछन् परराष्ट्रका एक उच्च अधिकारी। ती अधिकारीले भने नेपालका लागि भारतको महत्त्व दर्शाउन खोजेर सीमा विवादलाई मात्र एकहोरो ढङ्गले नचर्काउन सङ्केत गरिएको बताउँछन्। यसैबीच नेपाली सेनाले भारतीय मिडियामा आएका समाचार अफवाहपूर्ण भएको बताएका छन्। सेनाले भारतीय मिडियामा आएका समाचारले नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई अनावश्यक विवादमा तान्ने कुसित मनसाय र अफवाह मात्रै भएको भन्दै खण्डन गरेको हो। सेनाले आगामी दिनमा पनि यस्ता अफवाह फैलन सक्ने भन्दै सचेत र सजग रहन आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सेना मनोज नरवानेको अभिव्यक्तिको खण्डन गर्न दिएको निर्देशन नेपाली सेनाले नमानेको भन्दै भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सबाट प्रकाशित समाचार भ्रामक र अफवाहपूर्ण भएको बताएको हो। नरवानेले लिम्पियादुरा, लिपुलेक र कालापानी भारतकै भएको र नेपालले अरू कसैको इसारामा कुरा उठाएको भन्दै नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकताको खिलाफमा अभिव्यक्ति दिएका थिए। भ्रामक दुराशयपूर्ण काल्पनिक समाचारप्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको छ। सेनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, उक्त भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेना बीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यले प्रेरित देखिन्छ।